जय मसीह तथा नमस्कार चमकीला आवाज मार्फत नवलोकरो सुन्नलाई प्रतीक्षामा रहनुहुने ग्यारो सम्पूर्णलाई भोल्युम 34 मा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कृष्ण मण्डली काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चमकिलो आवाज हो। सधाको बसाइमा झैं आजको बसाइमा पनि म यहरो समक्ष यस चमकिलो आवाज मार्फत अटेरी घोषेर कप्तीलाई चेतावनी भन्ने विषयलाई उठाउँदै अघि बढ्न चाहन्छु। साँच्चै हृदयमा चाहिँ अटेरीपन घोषे व्यवहार र कप्तीपन गर्नेलाई प्रभुबाट चेतावनी आइरहेको छ। होस्कार रहौ सजग बसौ। वहाँ भन्नुहुन्छ हे अटेरी हो, हे घोषे र कप्ती हो, तिमीहरूको हृदय शुद्ध छैन भने तिमीहरूले चढाएको तीन थुप्रो बलिदान मलाई के काम? म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूका बोसोका होम बलिदेखि अगाएको छु। साढे थुमा बोकाहरूका रगतदेखि पनि म प्रसन्न हुन्न, म पटक्कै प्रसन्न हुन्न। येशूबाट सज्जित भएर पनि मनमा एक प्रकारको सोच व्यवहार अर्कै प्रकारको अनि मानिसलाई देखाउने अर्कै प्रकारको ढुङ्गी दान र कुटिलताले भरिएका चिप्रा कुराकानी अनि व्यर्थका अन्न भेटी ल्याउन बन्द गर। परम प्रभु भन्नुहुन्छ साथै जसले अहिलेसम्म पुराना कुरा त्याग्न वा बिर्सिन सकेका छैनन् अनि जो जो औसी पूर्णिमा गरिने तीर्थ व्रतहरू र चाड पर्व अनि मोज मस्ती गर्नको निम्ति अपवित्र प्रकारको जमघट वा सभाहरूमा अपक्ष खान पानको रुचि राखेर सामेल हुन्छन् र साथै आजसम्म पनि उही पुरानी प्रकारका कार्य प्रणालीमा रहन्छन् र भेला हुन छाड्दैनन् भने र टुना मुना गर्ने गराउने ठाउँहरूमा पनि पुरानै तरिकाले उफ्रदै र रमाउँदै पुग्छन्। म परमेश्वरले देखाएको बाटोबाट विमुख भई लगातार दोहोर्याई रहन्छन् भने यस्ता दुष्ट जमघटहरूमा रहनेहरूलाई म क्षान गर्न सक्दिन। परम प्रभु भन्नुहुन्छ ती देशता मैले चुनेकाहरूको कुव्यवहार र अभद्र क्रियाकलापलाई देखेर त्यस्ताहरूलाई आउँदै गरेको संकष्ट र पीडादायी अवस्थाबाट म जोगाउन वा बचाउनको सट्टा चेतावनीको निम्ति म रोक्दिन, बरु आँखा चिम्लन्छु, ती कुरा आउन र हुन दिन्छु किनकि म देखि टाढिन खोज्ने र सङ्गत नरुचाउनेहरू मेरो लागि बोझ भएका छन् र ती बोक्दा बोक्दा म गली सके। म परमेश्वर हुँ, मैले धेरै चोटि भनेको छु र गरेको पनि छु कि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिने छु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा मासुको हृदय दिनेछु। यसकारण आफैलाई धोएर
श्रीहरि को कुकर्मा मेरो नजर देखी हटाओ दुष्ट काम गर्ना बन्द गरी हालो यदि मान्दैनौ भने तिमीले जति नै पुकारे तापनि म पिटिकै सुन्दिन र म तिमीहरूतिर फर्किदिन पनि मेरो आज्ञाको विपरीत कार्य गर्न रुचाउनेहरू मेरा हुनै सक्दैनन् यसर्थ म मेरो आँखा उनीहरूदेखि छोप्नेछु परम प्रभु भन्नुहुन्छ कहिलेलाई नै हेरौँ न परम प्रभुसँग ठट्ठरै बोल्नका साथै कस्तो व्यवहार गरेको छ त्यसैले परम प्रभुले न त कहिलेलाई न त उसको भेटलाई नै ग्रहण गर्नु भएको छ तर भलाई गर्न सिके न्याय खोज्नतिर लागे अत्याचारमा परेकाहरूलाई प्रोत्साहन दिन टुहरा टुहरीहरूको रक्षा गर्न र विधवाहरूको पक्षमा बोल्न र असहायलाई सहायता गर्नतिर लागेमा अनि प्रभुका जानहरूले प्रभुका जानहरूलाई तुच्छ नसम्झेमा अनि मण्डली र प्रभुका जानहरूको पक्ष र हितमा रहेर काम गर्न थालेमा म पुरै सहायता गर्नेछु भन्ने प्रसङ्ग पाउँछौ भने हामी कदाचित उहाँको वचन र आज्ञाको विपरीत कार्य गर्न खडा नहौ वचनमा रहौ आज्ञा पालन गर्दै रहौ अटेरी पान घोसे व्यवहार र कप्तीपनबाट टाढा टाढा अति टाढा रहौ भन्दै अवलोकनार्थ यसैया एक उत्पत्ति चार इजिकेल 36 को 24 देखि 29 समान छाड्दै आजको बसाइमा गरिएको यो प्रसिद्धिबाट दिएको अटेरी घोसे र कप्तीलाई चेतावनी भन्ने विषयलाई सुन्दै र सुनिश्चित ल्याउँदै गर्दा जे दस्त बुझ्नु भयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिनको निम्ति यहाँहरूलाई सादर अनुरोध गर्दछु र साथै यो कार्यक्रम मन पर्यो भने यहाँको ठाउँबाट कमेन्ट गरिसिद्धा र शेयर गर्नको निम्ति पनि अनुरोधका साथ साथै आजको बसाइबाट अर्को श्रृङ्खला सम्मको निम्ति म बिदा हुन चाहन्छु यहाँहरूको जीवन आशिषमय रहो जीवनमा कुनै पनि कठिनाई वा परीक्षा आउन नसकेको होस् भन्दै अहिलेलाई भने यो श्रृङ्खलाबाट जाँदा जाँदै म कृष्ण भण्डारी काइलोको यारो सम्पूर्णलाई जय मसी तथा नमस्कार We'll be right back.